आरम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिकेतकुलवारिदिव्यं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अण्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति शान्ति शान्तिः ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ॐ शान्ति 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते धर्मास् ते मयि सन्तु शान्ति शान्ति शान्ति। दराधिकरण पछि प्रमिताधिकरण आउँछ। पूर्व अधिकरणमा हृदयको भित्र पुण्डरीकाकार शरीरभित्र पुण्डरीकाकार हृदय छ, त्यो परमात्माको बस्ने ठाउँ हो। त्यसमा सूक्ष्म आकाश छ, त्यो आकाशमा भएका खोज्नु र उपासना गर्नुपर्छ भनेर बताइएको थियो र त्यसको निर्णय गरियो। त्यो सूक्ष्म आकाश परमात्मा हुन् र त्यस आकाशको भित्र अन्वेषण गर्ने उपासना गर्ने भनेको थियो। ती परमात्माका गुणाष्टक हुन्, कल्याण गुणहरू, तिनको उपासना बताएको भनेर निर्णय गरिएको थियो। अब आउँछ प्रमिताधिकरण। प्रमिताधिकरण पनि हृदयसितै सम्बद्ध छ। अङ्गुष्ठमात्र पुरुषो मध्ये आत्मनि तिष्ठति ईशानो भूतभाव्यस्य न ततो विजुगुप्सते। कठोपनिषदमा बताइएको छ शरीरको भित्र मध्य आत्मा माने शरीरको भित्र मध्यमा अंगुष्ठ मात्र पुरुष तिष्ठति। अंगुष्ठ परिमाण वाला पुरुष 13 छन्। उस पुरुषलाई भन्यो ईशानो भूतभव्यस्य। भूतभव्यको ईशान माने शासन गर्ने वाला। भूत भविष्य और भूत और भविष्य र तत्कालमा विद्यमान सबैको ईशान शासन गर्नेवाला भनेर बताइयो। तो यस श्रुतिमा इत्यादौ अंगुष्ठ प्रमित अंगुष्ठ रूपी परिमाणले युक्त जो बताइयो ती परमात्मा हुन् कि जीवात्मा भनेर शङ्का हुन्छ। र जीवात्मा होइन परमात्मा नै हो भनेर फेरि सिद्धान्त बताइन्छ। यहाँ केवल सिद्धान्त बताइँदैछ अंगुष्ठ परिमाणले युक्त परमात्मा नै हुन्, किनकि शब्दद्वारा नै परमात्माको सिद्धि भएको हुन्छ। प्रमितः परमात्मा यसरी गर्ने। अंगुष्ठ मात्र परिमाणले परिमित परमात्मा हुन्। शब्दादेव, यो शब्दबाट नै सिद्ध हुन्छ परमात्मा भन्ने। शब्द के हो त?
अन्त ईशानो भूतभव्यस्य, भूत भविष्य का प्रशासक बताइयो। तो सर्वेश्वर को वाचक, सर्वेश्वरत्ववाची शब्दादेव, ईशान ये भूत भविष्य सबै को प्रशासन गर्ने परमात्मा को नहीं धर्म हो। इस कारणले सर्वेश्वरत्ववाचक जो शब्द हो ईशानो भूत भविष्य रूपी शब्द, भूत भव्य का, भूत भविष्य का हो ईशान हुन्, शासक हुन् भन्ने यसरी शब्दद्वारा नै परमात्माको असाधारण धर्म बताएको हुनाले यी परमात्मा नै हुन्, जीवात्मा होइन। परमात्माको धर्म बताएको हुनाले सर्वेश्वरत्ववाची शब्द यहाँ प्रयोग गरिएको छ, किनकि सबैको शासक सर्वेश्वर नै हुन्छन्। भूत भविष्य कालिक समस्त पदार्थको हेतु दियो सर्वेश्वरत्ववाची शब्दादेव। सर्वेश्वरत्ववाची शब्द कुन हो? ईशानो भूत भव्यस्य, भूत भविष्य का शासक भनेछ। अब हृदय को परिमाण कसरी बताइयो? परमात्मा तो व्यापक हुन्, अपरिमित अपरिच्छिन्न। तो अपरिच्छिन्न परिमाण वाला परमात्मालाई अंगुष्ठ मात्र कसरी भनियो? यो त जीवात्मामा घट्दछ भनेर शङ्का हुन्छ। त्यसो भनिन्छ, उत्तर दिँदैछ अनवच्छिन्नस्यापि, अवच्छिन्न हो त परिमित सीमित, अनवच्छिन्न भने असीमित, असीमित परमात्मा को पनि उपासक हृदय वर्तमानत्वापेक्षा उपासकको हृदयमा रहन्छन् भनेर, उपासकको हृदयमा रहने उद्देश्य रहन्छन् भन्ने यस दृष्टिले अंगुष्ठ परिमितत्व बताइयो। अंकुष्ठ परिमाण बताइयो, अंगुष्ठ परिमितत्व परिमाणले युक्त बताइयो। किनकि मनुष्यानामेव उपासना सम्भावना, उपासना मनुष्यमा नै सम्भव छ, सम्भावना छ। पशुले उपासना गर्ने होइन, देवताहरूले गर्ने होइन, अरूले नगर्ने मनुष्यलाई नै लक्ष्य गरेर यहाँ अंगुष्ठ परिमाण भनेको हो। किनकि मनुष्यहरूको हृदय अंगुष्ठ परिमाण हुन्छ। त मनुष्यानामेव उपासना सम्भावनाया, मनुष्यहरूको नै उपासनामा सम्भावना भएको हुनाले तद्विषयत्वाच शास्त्रस्य, तथा मनुष्यहरूलाई विषय गरेर नै शास्त्र प्रवृत्त हुनुभएको हुनाले शास्त्रले यो गर यो नगर उपासना गर इत्यादि शास्त्रले अनुशासन गर्दछ। कसलाई लिएर? मनुष्यहरूलाई। तो मनुष्य विषयक नै, मनुष्यलाई विषय बनाएर नै शास्त्र प्रवृत्त हुनुभएको हुनाले पनि यो अंगुष्ठ परिमितत्व भनेको हो। मनुष्य हृदयापेक्षया इदम उक्तम, मनुष्यको हृदयको अपेक्षाले, मनुष्यको हृदयलाई लक्ष्य गरेर नै यो अंगुष्ठ परिमितत्व भनेको हो। स्थितम तावत् उत्तत्व समापयिष्यते। अब यस अधिकरण पवित्राधिकरणमा बाँकी जो छ, अवशिष्ट जो छ, त्यो यो 3 अधिकरणको बाद अगाडि समापन गर्ने छ यो अधिकरणलाई। यो अधिकरण यहाँ समाप्त भएको छैन, बीचमा प्रसङ्गात अर्को अधिकरण आउँदैछन्। अरू 3वटा अधिकरणको बाद फेरि यो चलेको विषयलाई समापन गर्ने छ भनेर बताइन्छ। स्थितम तावत्, स्थित माने जो अब अवशिष्ट छ, अरू बाँकी छ भन्नुपर्ने, त्यसलाई उत्तरत्र अगाडि अर्थात् 3 अधिकरणको अनन्तर समापयिष्यते, यसको समापन गरिने छ। अहिले नै समाप्त भएको छैन भन्ने छ प्रमिताधिकरण। किनकि प्रसङ्ग अर्कै आउँदैछ। मनुष्यलाई उद्देश्य गरेर मनुष्याधिकारात लेखा छ। हृदय अपेक्षा तो मनुष्यको हृदयको अपेक्षा यसलाई प्रमितत्व भनेको, अंगुष्ठ परिमाणयुक्त भनेको हो। किनकि मनुष्याधिकारत्वात्, उपासनामा मनुष्यको अधिकार भएको हुनाले र मनुष्यलाई लक्ष्य गरेर नै शास्त्र प्रवृत्त हुनुभएको हुनाले उपासनाको अधिकार क्या हो? योग्यता। तो मनुष्याधिकार तो उपासनामा
मनुष्यको नै अधिकार भएको हुनाले, योग्यता भएको हुनाले र मनुष्यलाई उद्देश्य गरेर नै शास्त्र प्रवृत्त हुनुभएको हुनाले अंगुष्ठ परिमित भनेको हो। अपरिच्छिन्न परमात्मालाई पनि अंगुष्ठ परिमाणवाला बताइएको हो। अब देवता अधिकार हुन्छ। यस प्रसङ्गमा अब मनुष्यको अधिकारलाई भनियो, सिधै देवतालाई निषेध गरेको छैन। मनुष्यको अधिकार हुन्छ, मनुष्यलाई उद्देश्य गरेर यो उपासना बताएको हो। मनुष्यको हृदय अंगुष्ठ परिमाण हुन्छ, त्यस हृदयको अपेक्षा लिएर भनिएको भन्यो। अब विचार आयो मनुष्यलाई भनेर त भनियो, मनुष्यको अधिकार भएको हुनाले मनुष्यको लक्ष्य गरेर अंगुष्ठ परिमाण भनेको। अब जिज्ञासा हुन्छ देवताको छ कि छैन। अनि यो प्रसङ्ग सङ्गति हो कि मनुष्यको अधिकार छ उपासनामा, मनुष्यको अधिकार लिएर भनेको हुनाले अब देवताहरूको विषयमा आकांक्षा हुन्छ। त्यसको विषयमा अब भगवान वेदव्यास र अरू ऋषिहरूको यहाँ सम्मति बताइँदैछ, मत बताइँदैछ। तदुपरि बादरायण सम्भवात्, बादरायण जो भगवान वेदव्यास हुनुहुन्छ उहाँको सिद्धान्त छ। तदुपरि अभी मनुष्यदेखि माथि, मनुष्य लोकदेखि माथि देवताहरूमा पनि उपासनामा अधिकार छ। यो भगवान बादरायणले भन्नुहुन्छ, मान्नुहुन्छ। सम्भवात्, उनीहरूमा पनि उपासना सम्भव भएको हुनाले, उपासना गर्ने उनीहरूमा पनि सामर्थ्य भएको हुनाले, योग्यता भएको हुनाले देवताहरूको पनि अधिकार छ बताइँदैछ। तद् ब्रह्मोपासनम, तत् माने ब्रह्मको उपासना। उपरि भनेको देवादिषु अपि अस्ति, उपरि लोकमा बस्नेवाला देवताहरूमा पनि छ ब्रह्मोपासना। उनलाई पनि प्राप्ति छ, उनको पनि अधिकार छ। किनकि अर्थित्व सामर्थ्य सम्भवात्, देवताहरूमा पनि अर्थित्व र सामर्थ्य दुईटा भएको हुनाले, अर्थित्व माने त्यसको चाहना गर्नु। देवताहरूले पनि चाहना गर्ने भएको हुनाले अर्थित्व हो, कुनै वस्तुको अर्थी हुनु, इच्छा गर्नेवाला। तथा सामर्थ्य पनि छ, सामर्थ्य र अर्थित्व चाहना दुईटै भएको हुनाले देवताहरूको पनि अधिकार छ। इति यस प्रकारले भगवान बादरायणो मेने, भगवान बादरायणले मान्नु भएको छ। सम्भव कसरी छ त भन्दा सम्भवश्च पूर्वोपार्जित ज्ञान अविस्मरणात्। सम्भव यसरी छ, पूर्वमा, पूर्व जन्ममा उपार्जित जो ज्ञान हो त्यो नभुलेको हुनाले, अविस्मरणात्, विस्मरण नभएको हुनाले उनीहरूलाई उपासना गर्ने अधिकार छ। अविस्मरणात्। अब मन्त्र अर्थवादेषु, किनकि उपासना गर्नलाई शरीर चाहिन्छ, शरीर नभएर उपासना गर्ने सामर्थ्य हुँदैन। त सामर्थ्य त्यसरी भयो, उनीहरूको जब शरीर आदि नभएपछि भन्दा नै देवताहरूको पनि शरीर हुन्छ। मन्त्र र अर्थवादमा जो सिधै अनुष्ठेय अर्थलाई प्रतिपादन गर्नेवाला मन्त्र हुन्छ। अर्थवादमा देवताहरूको वर्ण गरिएको हुन्छ, प्रशंसात्मक हुन्छन्। जुन उपासना बताइन्छ, जुन कर्म बताइन्छ त्यसलाई चाँडै रुचि बढाउनको लागि अर्थवादमा प्रशंसा गरिन्छ। छिटो पैदा यो कर्म जो छ शीघ्र फलदायी छ भनेर त्यति वर्णन गर्दछ अर्थवादले। त अर्थवाद आदिमा देवताहरूको शरीर बताइएछ। विग्रहादिमत्तया अर्थवाद आदि वाक्य, मन्त्र र अर्थवाद आदि वचनहरूमा अनुष्ठेय अर्थ प्रकाशक मन्त्र भनिन्छ। जो गरिने कर्म हो या उपासना हो त्यसलाई प्रकाशित गर्नेवाला मन्त्र हुन्छ।
तो विग्रहादिमा यिनी मन्त्र अर्थवाद आदिमा देवताहरूको पनि विग्रहादिमतया शरीर बताएको छ। यस कारणले विग्रहवाला बताएको छ। विग्रह आदि शरीर आदिले युक्त हुने बताएको छ। बताएको हुनाले स्तुति दर्शनात् विग्रहादिमत्य शरीरधारी रूपले उनीहरूको स्तुति गरेको देखिन्छ मन्त्र अर्थवाद आदिमा। यस कारणले तदुपपत्तये तत्सम्भवे त्यो शरीर सिद्धिको भएपछि तत्सम्भवे उपासना सम्भव भएमा तदुपत्तये तत्सम्भवे त्यो उपासना हुनु र उपासनाको सम्भवमा दुवैमा त्यो स्तुति आदि पहिले हो। स्तुति आदिलाई सम्भव बनाउनको लागि अब वज्रहस्त पुरन्दर त्रेक्ष्य शूलपाणी इत्यादि बताएको छ मन्त्र अर्थवादहरूमा। इन्द्र कस्ता छन् वज्र हातमा लिएका भनेर बताइएको छ। त्यसरी उहाँ वर्णन गरिएको छ उसलाई। त वज्र हातमा लिनलाई त शरीर चाहियो नि त। शरीर आदि उसको वर्णन गरिएको छ, स्तुति गरिएको छ। त विग्रहादि रूपले शरीरयुक्त रूपले स्तुति दर्शनात् तदुपपत्तये तत्सम्भवे च तत्सम्भव माने प्रार्थना सम्भव। उनको प्रार्थना गरिएको छ। तो प्रार्थना सम्भव हुनु प्रार्थना गर्नको लागि तत्सम्भवे त्यसरी छ। तत्सम्भवे जब शरीर सम्भव छ त्यो सम्भव भएमा तत्सम्भवे तदुपपत्तये भन्यो। प्रार्थना सम्भव गर्न र उपासना र सामर्थ्य यसलाई पनि मानिएको छ, सम्भव हुन्छ। तत्सम्भवे तत्सम्भवे भनेको स्तुति आदि सम्भव गर्नको लागि और शरीर आदिको उत्पत्तिको लागि र त्यो शरीर स्तुति सम्भव गर्नको लागि तत्सम्भव यो स्तुतिद्वारा देखेको हुनाले यिनी सबैको लागि स्तुति देखेको हुनाले मान्नुपर्छ। त्यो शरीर आदि सामर्थ्य आदि मानिन्छ। तत्सम्भवात् यस कारणले सामर्थ्य र त्यो अर्थित्व सम्भव भएको हुनाले तेषामेव प्रामाण्यन विग्रहादिमत्वात् छ। तिनै देवताहरूको प्रामाणिक रूपले शरीरादि शरीर इन्द्रियादि युक्त मानेको हुनाले पनि देवताहरूको अधिकार छ ब्रह्मोपासनामा भनेर बादरायणले बताउनुहुन्छ। बादरायण नाम भगवान वेदव्यासको हो। बद्रीहरूले घेरिएको आश्रम भएको बद्रिकाश्रममा भागवत लेखेको छ तस्मिन् स्वाश्रमे व्यास बदरी षण्डमण्डिते भनेछ। त बयरले युक्त भएको निवास स्थान भएको हुनाले उहाँलाई बादरायण भन्छन् व्यासजीलाई। त्यो बादरायणको यो छ कि सम्भव छ देवताहरूको अधिकार, यो उपासनामा अधिकार छ सम्भव भएको हुनाले भनेर। सम्भव हुनु दुईटै बतायो। शरीर इन्द्रियादि रहेको हुनाले सम्भव छ। अर्थित्व कसरी छ भन्दा अहिले त्यो पद पाइएछ, अर्को बार पनि अर्को जन्ममा पनि हामीलाई यही मिलोस् भन्नको लागि अर्थित्व पनि सम्भव हुन्छ। शङ्का थियो जो आफ्नै पदमा छन् उनलाई फेरि त्यसैको लागि किन उपासना गर्ने भन्दा नै उनको सम्भव छ। देवताहरूको पनि उपासना गर्ने मोक्षको कामना उनले पनि गर्न सक्छन् देवताहरूले। यस कारणले उनको पनि अधिकार छ। पूर्वकल्पको परमात्माको ज्ञान पनि उनलाई होला, पहिले भएको ज्ञान पनि भुलिएको छैन। और शरीर आदि युक्त भएको हुनाले सामर्थ्य पनि छ। अर्थित्व र सामर्थ्य मोक्षको चाहना उनलाई पनि हुनसक्छ। त मोक्षार्थित्व र योग्यता दुईटै सम्भव भएको हुनाले देवताहरूको पनि अधिकार छ भनेर बादरायणले
बादरायण महर्षिले मान्नुहुन्छ। पूर्वजन्म अर्जित ज्ञान पनि छ, भुलेको छैन, स्मरण पनि यस कारणले गर्न सक्छौँ नि। अर्थित्व माने मोक्षको अर्थित्व, मोक्ष चाहनालाई उनलाई पनि हुनसक्छ। विग्रहादि रूप सामर्थ्य पनि छ, दुइटै भएको हुनाले उनको पनि अधिकार छ भनेको। मन्त्र अर्थवादीमा आदिमा उनीहरूको शरीर इन्द्रियहरू र उनीको स्तुति इत्यादि देखिएको छ, त्यसबाट सिद्ध हुन्छ। अब अगाडि बताइन्छ विरोध कर्मणि चेन्न अनेक प्रतिपत्तिर दर्शनात् विग्रहादिमत्वे एकस्य अनेकत्र युगपत् सान्निध्य अयोगात् कर्मणि विरोध। शरीर इन्द्रिय आदि देवताहरूका मान्य हो भने, स्वीकार गर्ने हो भने एकै बार धेरै यज्ञ गर्छन्। इन्द्र देवताको यज्ञ धेरैले गरे, धेरै ठाउँ। त इन्द्र जब शब्दरूप हुन्छ, शरीर इन्द्रिय मान्दैनन्, तब त एउटै एक शब्दलाई अनेकले उच्चारण गर्न सक्छ एकसाथ। शरीर आदि मानेपछि त शरीर त परिच्छिन्न हुन्छ र एउटै ठाउँ उपस्थित होला, शरीरले युक्त एक ठाउँ उपस्थित होला। यस कारणले एकसाथ यज्ञ गरिँदा सबैमा इन्द्रको उपस्थित हुन सक्दैन र जो इन्द्रलाई उद्देश्य गरेर गरिने जो यज्ञ कर्म हो त्यसको विरोध हुन्छ। देवता उपस्थित हुने, पहिले देवताहरू प्रत्यक्ष उपस्थित हुन्थे यज्ञ गर्ने बेला आफ्नो भाग प्राप्त गर्ने भनेर। या शब्द उच्चारण गर्दा शब्द त धेरैले गर्न सक्छन् एक बार, इन्द्राय स्वाहा भनेर। देवता उपस्थित हुन सक्दैनन् शरीरधारी मान्ने हो भने, किनकि शरीर त एक ठाउँ उपस्थित होला, शरीरले युक्त भएर सबैमा हुन सक्दैन। यो विरोध होला भन्यो। त विग्रहादि मत्व एकस्य अनेकत्र युगपत् सान्निध्य अयोगात् विग्रहादि स्वीकार गरेपछि देवताहरूको एक पुरुषको, एक देवताको अनेकत्र अनेक ठाउँमा युगपत् एक साथ सान्निध्य अयोगात् उनको उपस्थिति सम्भव नभएको हुनाले कर्मणि विरोध, कर्ममा विरोध हुन्छ। एक साथ उसैलाई उद्देश्य गरेर अनेक यज्ञ आदि कर्म हुन सक्दैनन्, देवता उपस्थित हुन नसक्ने भएको हुनाले उपस्थित हुन। यति चाहिँ न यो शङ्का गर्छौ भने यो शङ्का पनि उचित छैन। शक्तिमान जो हुन्छन् उनले अनेक शरीर धारण गर्छन् एकै बार। तो अनेक शरीर धारण गरेर अनेक यज्ञमा एकै साथ जान सक्छन्। जस्तै उदाहरणमा शक्तिमत्सु सौभरी प्रवृत्तिषु युगपत् अनेक शरीर प्रतिपत्ति दर्शनात् जो शक्तिशाली हुन् उनीहरूमा एक साथ अनेक शरीर प्राप्त गर्नु सम्भव छ। जस्तै सौभरी आदि, सौभरीले एक साथ 50 शरीर धारण गरेर 50 घरमा उपस्थित थिए। त्यस्तै प्रकारले सौभरी त मानव हुन्, शक्तिशाली देवता त मनुष्यभन्दा शक्तिशाली हुन्छन्। यस कारणले अनेक शरीर धारण गरेर एक साथ अनेकमा यज्ञमा उपस्थित हुन सक्छन्। तो शक्तिमत्सु सौभरी प्रवृत्तिषु शक्तिशाली प्रवृत्ति सौभरी आदि गरेका शक्तिशाली व्यक्तिहरूमा, पुरुषहरूमा युगपत् एक साथ अनेक शरीर प्रतिपत्ति, अनेक शरीरको प्राप्ति देखिएको हुनाले यो विरोध छैन कर्ममा पनि। अनि एक साथ अनेक यज्ञमा उनी उपस्थित हुन सक्छन्। विरोध कर्मणि भइहाल्यो कि शक्ति हो शरीर आदि मान्ने हो देवताहरूको कर्मको विषयमा विरोध होला कर्ममा, किनकि एक साथ एकको अनेकमा उपस्थिति हुन सक्दैन, सान्निध्य हुन सक्दैन भनेको थियो। इच्छे न यो पनि शङ्का हुन सक्दैन शरीर मान्दा, किनकि अनेक प्रतिपत्ति दर्शनात् शक्तिशालीहरूमा एक साथ अनेक शरीर धारण गरेको दर्शनात् देखिएको छ शास्त्रहरूमा र प्रत्यक्ष पनि देखिएछ भने। तो विरोध कर्म चेन अनेक प्रतिपत्ति दर्शनात्, यस कारणले अधिकार छ भनेर अधिकारको उसमा यहाँ यसरी शरीर आदि मान्दा बन्न सक्दैन भनेर
शरीरादि छन् भनेर पहिलो सूत्रमा मानियो र अर्थित्व मोक्षको प्रार्थी हुनु, मोक्षको अपेक्षा रहनु, चाहना गर्नु र पूर्व जन्मको ज्ञान स्मरण भएको हुनाले मोक्षको चाहना गर्ने और शरीर आदि भएको हुनाले सामर्थ्य। तो अर्थित्व र सामर्थ्य दुईटै उनीहरूमा प्राप्त भएको हुनाले देवताहरूकोमा अधिकार छ भनेर पहिले बताएको थियो। यसो जो छ देवताहरूको शरीर आदि स्वीकार गर्दा कर्म विरोध हुन्छ भनेर बताइयो। त्यो पनि हुन सक्दैन। सामर्थ्यशालीमा एक साथ अनेक शरीर धारण गर्ने भएको हुनाले अनेक कर्ममा उनी एक साथ उपस्थित हुन सक्छन् भनेर बताइयो। अब शब्द इच्छेन अर्को अब शङ्का गरिन्छ। शरीर आदि देवताहरूका मानेपछि अब अरू विरोध गरिँदैछ। शब्द इच्छेन न प्रभात प्रत्यक्षानुमानाभ्याम वैदिके तु शब्दे विरोध प्रसक्ति। देवताहरू समर्थ भएको हुनाले यज्ञमा उपस्थित हुन सकुन् रे, तथापि वैदिक शब्दमा विरोध हुन्छ। वैदिक जो शब्दहरू हुन्, इन्द्रादि वाचक जो वैदिक शब्दहरू हुन्, ती शब्दहरूमा विरोध प्राप्त हुन्छ। विरोधको प्रसङ्ग आउँछ। कसरी कि देहस्य सावयवत्वेन, शरीर त सावयव हुन्छ, सावयव वस्तु भएको हुनाले जो सावयव हुन्छ वो उत्पत्ति विनाशाली हुन्छ। हामीले प्रत्यक्ष देखे हुन्छ। देहस्य सावयवत्वेन उत्पत्तिमत्वात्, शरीर सावयव भएको हुनाले यदि सावयव तत्तद उत्पत्तिमत व्याप्ति हुन्छ। प्रत्यक्ष देखिएछ जो अवयवयुक्त हुन्छ त्यो वस्तु उत्पन्न हुन्छ। तो देह सावयव भएको हुनाले उत्पत्तिवाला सिद्ध हुनु हो। जो उत्पत्तिमत्व हुन्छ, उत्पत्तिमान हुन्छ, त्यो अनित्य हुन्छ। तो जब उत्पत्तिमत्वात् इंद्रादि देवोत्पत्ति प्राक, अब इंद्रादि को शरीर मानेपछि इंद्रादि देवता सृष्टिपछि उत्पन्न हुने हुन्। देवताहरूको उत्पत्तिको पूर्व प्रलय भएको अवस्थामा तथा विनाशात् ऊर्ध्वम, उनीको जब विनाश हुन्छ, विनाश भएको ऊर्ध्वम अगाडि वैदिक जो इंद्रादि शब्द हुन् त्यो अर्थशून्य हुन सक्छन्। अर्थशून्य उस बेला शरीर छैन। इंद्र शब्दले बताइने त्यो इंद्र शरीर हो। शरीर अर्थ हो। इंद्रको माने शरीरधारी वस्तु, शरीर शब्द भयो उच्चारण गर्ने और अर्थ भयो देखिने वाला। तो उस समय रहँदैनन्। इंद्रादि देवताहरू शरीर मान्दा इंद्रादि देवताहरू उत्पत्तिभन्दा पूर्व जब प्रलय स्थित थियो, उत्पन्न भएको थिएन, त्यसभन्दा पूर्व तथा विनाशात् ऊर्ध्वम, जब प्रलय भयो, प्राकृतिक प्रलय, और त्यस पछाडि वो विनाश भयो सबैको। तो विनाश को ऊर्ध्वम माने पश्चात वैदिक जो इंद्रादि शब्द हुन् ती अर्थशून्य हुन प्राप्त हुन्छन्। अनित्यत्व वा अथवा शब्दहरूको अनित्यत्व सिद्ध होला। शब्द अनित्य होलान्। शब्दलाई अनादि मानिन्छ। इससे न शब्दमा विरोध भनेको थियो, त्यो पनि विरोध हुन सक्दैन। किन भन्दा अतः वैदिकादेव इंद्र शब्दात इंद्रादि अर्थ सृष्टि। जब देवताहरू थिएनन् सृष्टि को पछाडि और माने सृष्टि को पूर्व र प्रलय को पश्चात शब्दहरू अर्थशून्य हुन्छन्, अथवा विरोध हुन्छ, निरर्थक शब्द हुन्छ। फेरि अर्थशून्य होलान् जब शरीर आदि मान्छन् इंद्र देवताहरूको, अथवा अनित्य होलान् शब्द या अर्थशून्य होलान्। देवताहरू नभएपछि के निरर्थक भए, उनले प्रतिपाद्य अर्थ छैन। बताउने वाला शब्दको अर्थ इन्द्र वरुण कुबेर इत्यादि जो शब्दहरू हुन् सबै अर्थशून्य हुन्छन्, अर्थरहित भएका हुन्छन्। विग्रह आदि मान्यो भने किन के उत्पत्तिभन्दा
पूर्वमा त उनीहरू छैनन्, उत्पन्न भएका छैनन्। विनाश भए, विनाश पश्चात पनि ती देवताहरू छैनन्। यस कारणले त्यो वैदिक शब्द जो इन्द्र आदि वैदिक शब्द हुन् त्यो अर्थशून्य हुन्छन्। उहिले प्रतिपाद्य अर्थ छैन। अर्थ नभएपछि त अर्थ भनेको त्यो विषय भए शरीरहरू त्यो अर्थशून्य हुन्छन्। अथवा शब्द अनित्य होलान्। इन्द्र आदिको साथमा इन्द्र आदि शब्द पनि उत्पन्न भए, विनाश हुँदा शब्द पनि नष्ट भए इन्द्रका साथ। यसो मान्ने हो भने वैदिक शब्दको अनित्यत्व प्राप्ति हुन्छ। यो दुईवटा दोष देखाइयो। दुई प्रकारको वैदिक शब्दे विरोध, अर्थशून्यत्व विरोध हुन्छ अथवा अनित्यत्व प्राप्त हुन्छ। इच्छे न अतः वैदिकाय शब्दात, अतः भनेको यो वैदिक शब्द वेदमा भएका जो इन्द्रादि शब्द हुन्, वैदिकादेव इन्द्र शब्दात इन्द्रादि अर्थ स्पष्टे, वैदिक इन्द्र शब्दबाट पूर्व कल्पम भएका इन्द्रादिको स्मरण गरेर फेरि त्यस्तै इन्द्रहरू सृष्टि हुन्छन्। यस कारणले अर्थशून्य हुँदैनन् भनियो। वैदिकाद अतः माने वैदिकाद शब्दात, अतः जो इच्छे न अतः प्रभावात, वैदिक शब्ददेखि नै इन्द्र इत्यादि जो वैदिक शब्द हुन् यिनीहरूदेखि नै इन्द्रादि वैदिकाद एवं इन्द्रियादि शब्दात, वैदिक जो इन्द्रादि शब्द हुन् तिनीबाट नै इन्द्रादि अर्थ स्पृष्टे, इन्द्रादि जो वस्तु हुन्, इन्द्रादि जो देवता हुन् शरीरधारी, त्यसको सृष्टि हुने भएको हुनाले विरोध हुँदैन। किनकि इन्द्रादि शब्द जो हुन् ये व्यक्तिवाची होइनन्। नहीं इन्द्रादि शब्द व्यक्तिवाचका। जस्तै एउटा देवदत्त एउटा कसैलाई भन्छौँ अमुक व्यक्ति भनेर, त्यो व्यक्तिवाचक शब्द हुन्छ। कोही जातिवाचक हुन्छन्, कोही व्यक्तिवाचक हुन्छन्, गुणवाचक हुन्छन्। त्यो इन्द्रादि शब्द जो हुन् आकृतिवाचक हुन्। इन्द्रादि शब्द न व्यक्तिवाचक, व्यक्तिवाचक भएपछि त्यो व्यक्ति नष्ट हुँदा अर्थशून्य हुने थिए नभएको अवस्थामा। और जातिवाचक शब्द भए त आकृतिवाचक भएपछि त्यस प्रकारको आकृति त सदा रहन्छ। जस्तै उदाहरण दिँदैछ, अपितु गवादि शब्दवत आकृतिवाची न, जो गो इत्यादि शब्द हुन्, गो व्यक्ति नष्ट भए पनि गोत्व जाति त रहन्छ न, गौको आकृति। तो जस्तै गोत्व आकृति रहन्छ सदा, व्यक्ति नष्ट भए पनि। त्यस्तै प्रकारले यी इन्द्रादि शब्द व्यक्तिका वाचक नभएर आकृतिवाचक हुन्। गोत्वादि आकृति जस्तै इन्द्रादि आकृतिवाचक शब्द हुने। तो यस कारणले पूर्वस्मिन इन्द्रादो विनष्टे, पूर्व जो इन्द्रादि व्यक्ति हुन् तिन नष्ट भएको स्थितिमा वैदिक इन्द्रादि शब्दादेव, वैदिक जो आकृतिवाची इन्द्रादि शब्द हुन् तिनी इन्द्रादि शब्दहरूद्वारा नै ब्रह्म पूर्व इन्द्रादि आकृति विशेषम श्रुत्वा, ब्रह्माले पूर्व इन्द्रिय इन्द्रादिको आकृतिलाई स्मरण गरेर, कि वैदिक शब्दमा इन्द्रको आकृति पनि बताइएछ, आकार बताइएछ। तो उस आकारलाई स्मरण गरेर फेरि ब्रह्माले पूर्व इन्द्रादि आकृति विशेषम स्मृत्वा, पूर्व कल्पमा इन्द्रादिको कस्तो आकृति थियो और त्यस्तै आकृतिको शब्दमा के बताएछ कि वज्रहस्त पुरन्दर त्यक्ष्य शूलपाणी भनेर यसरी बताएछ। 3 आँखावाला त्रिशूल हातमा लिएका रुद्र भनियो, इन्द्र हातमा लिएका वज्र हातमा लिएका इन्द्र भनेर बताइयो। त्यस्तै पूर्व इन्द्रको आकृतिलाई, इन्द्रादिको आकृतिलाई स्मरण गरेर त्यस्तै प्रकारका फेरि व्यक्तिहरूलाई रचना गर्छन् ब्रह्माले। तदाकारम अपरम इन्द्रादिकम कसरी गर्छन् भन्दा जस्तै घट बनाउनेवाला कुलाल हो, त्यो कुलालले पहिले जस्तो घट थिए, पहिलेका घटहरू जस्ता त्यस्तै आकृतिमा फेरि बनाउँछ उस्तै, पहिले आकृतिलाई स्मरण गरेर। कुलाल आदि दृभ, घट आदि निर्माण करनेवाला जो निर्माता हो कुलाल आदि हो, उसले जस्तै पूर्व घट आदिको आकृतिलाई स्मरण गरेर त्यस्तै प्रकारका अगाडि रचना गर्छ घट आदिहरूलाई
बनाउँदछ, घटादिकम सृजति बनाउँदछ। इति यस प्रकारले न कश्चित विरोध, कुनै विरोध छैन। आकृतिवाचक शब्द हुन्, आकृति रहन्छ। शब्दहरू सुनेर पूर्व आकृतिलाई स्मरण गरेर अनि वैदिक शब्दबाट पहिले उनीहरूको नाम सुनेर, आकृति सुनेर, स्वरूप सुनेर त्यस्तै प्रकारको ब्रह्माले रचना गर्छन्। कुतैदम अवगम्यते, यो कहाँबाट थाहा हुन्छ, कसरी जानिन्छ? त्यसै मौखिक भनेर त भएन, प्रमाण दिनु पर्यो। कुन प्रमाणबाट सिद्ध हुन्छ, कसरी जानिन्छ? उत्तर दिन्छ श्रुति स्मृतिभ्याम प्रत्यक्ष अनुमानाभ्याम। प्रत्यक्ष भनेको श्रुति और अनुमान भनेको वैदिक अर्थलाई स्मरण गरेर लेखिएका जो स्मृतिहरू हुन्। तो अनुमान भनेको स्मृति, अनुमान गरेर कस्तो थियो वेदले के भनेछ त्यो अर्थको स्मरण गरेर फेरि रचना हुन्छ जो त्यसलाई अनुमान भन्छन्। तो प्रत्यक्ष अनुमानको अर्थ हो, अनुमानाभ्यामको अर्थ हो श्रुति र स्मृतिबाट यो ज्ञात हुन्छ भन्यो। श्रुति स्मृतिभ्याम, श्रुति के छ भन्दा पहिले श्रुति प्रमाण दिन्छ। वेदेन रूपे व्याकरोत् सता सती प्रजापति, वेद द्वारा वेद देवताएं जो रूप हुन् त्यो रूप को स्मरण गरेर व्याकरोत् सता सती रूपे व्याकरोत्, साथ असत कार्य कारण रूपी जो वस्तुहरू हुन् त्यसलाई प्रजापति व्याकरोत्, उनले व्याकरण गर्छन्, विभाग गर्छन्। सतासती रूपे वेदेन सतासती रूपे व्याकरोत्, कार्य कारण रूपलाई व्याकरण गर्छन्, विभाग गर्छन्। त्यस्तै प्रकारका नाम रूप दुइटै फेरि उनले विभाग गर्दछन्। एक वचन हो, अर्को पनि वचन दिइँदैछ। तैत्तिरीय ब्राह्मण थियो, अब अर्को वचन पनि त्यसो दिइन्छ। स भूरिति व्याहरत स भूमिमा सर असृजत। यहाँ बताएछ भू भनेर उच्चारण गरियो अरे, उच्चारण गरेर त्यहाँबाट उच्चारण गरेर स भूमिमा सृजत। भू भन्यो, भूको उच्चारण गरियो। अब भू कस्तो थियो, भूमि कस्तो थिइन् भन्दा त्यो आकृति स्मरण गरेर उनलाई फेरि भूमिलाई उनले रचना गरे। यस्तै प्रकारले शब्द उच्चारण गर्दै, वेदमा भएको शब्दलाई उच्चारण गर्दै त्यसको आकृति स्मरण गरेर उनले रचना गर्दछन्। यस्तै परमात्माले गरेको इत्यादि। स्मृतिरपि, स्मृतिले पनि भन्दछ सर्वेषां तु सनामानि कर्माणि च पृथक पृथक वेद शब्देभ्यवादौ पृथक संस्था च निर्ममे। सबैको नाम कर्म रूप प्रजापतिले पृथक पृथक वेद शब्देभ्यवादौ, वेद शब्द वैदिक शब्दहरू प्राप्त गरेर परमात्माले उनलाई वेद पढाउनुहुन्छ। पढाएपछि अनि त्यो वेद शब्दहरूमा जो देखिया छ त्यसै वेद शब्देभ्य, वेद शब्दबाट पूर्व जो हुन् तिनलाई स्मरण गरेर पृथक संस्था छ निर्ममे, उनीहरूको आकृति पृथक पृथक पनि निर्ममे रचना गरे भनेर मनुस्मृतिमा बताएछ। सबै पदार्थको नाम राख्ने, उनीहरूको कर्म कस्तो थियो पहिले त्यस्तै तिनी सबै कर्महरू कसले कस्तो कर्म गर्ने भन्ने त्यो वेद प्राप्त गरेर वेदबाट, वेद शब्दबाट, वेद रूपी शब्दबाट जानेर अनि यो आदौ सृष्टिको आदिमा पृथक पृथक संस्था च निर्ममे, कर्म और पृथक पृथक संस्था माने आकृति संस्थान निर्ममे रचना गरे। यस कारणले यो पनि विरोध छैन वैदिक शब्दहरूमा। वैदिक शब्दमा त्यो तत्पदा वैदिक शब्द जो हुन् यस्ता जो मुख्य देवताहरू हुन् उनका आकृतिवाचक हुन्थे, उनको सादृश्यवाचक आकृति आकार जस्तै
गवादि शब्द गोआदि शब्द आकृतिवाचक हुन्। गो व्यक्तिको मात्र हो त्यो होइनन्। एउटा गाई नभए पनि आकृति रहन्छ। आकृतिको स्मरण गरेर फेरि अरू गाईको रचना परमात्माले गरे जस्तै घट बताइहाल्यो। घट बनाए जस्तै पूर्व घटलाई स्मरण गरेर कुलालले उस्तै आकृति घट बनाउँछ। त्यस्तै प्रकारले आकृतिहरूको स्मरण गरेर पूर्व शब्दबाट त्यस्तै प्रकार रचना गर्छन् भनेर बताइयो। त फेरि शब्द अनित्य हुन्छ यसरी त शब्द अनित्य होला। आकृतिलाई बुझेर अनि आकृति माने शब्द पढेर वैदिक अनि आकृतिको स्मरण गरेर पूर्व व्यक्तिअनुसार देवताअनुसार जो वस्तु जस्ता छन् त्यस्तै प्रकारले रचना गर्छन् भन्दा शब्दको अनित्य त होला, अनित्य त सिद्ध होला भनेपछि अतएव च नित्यत्वम, यसै कारणले नित्य हुन्छ। कसरी भन्दा यतो ब्रह्म वैदिकात् शब्दात् अर्थान् स्मृत्वा सृजति, जबकि ब्रह्मले वैदिक शब्द वेदलाई स्वाध्याय गरेर परमात्माबाट वेद पढ्छन्। वेद पढेर अनि वेदमा जो छ वैदिक शब्दबाट अर्थान् स्मृत्वा वेदले बताएका जो पदार्थहरू हुन् व्यक्तिहरू हुन् उनलाई स्मरण गरेर सृजति सृष्टि गर्छन्। अतएव पहिले हेतु बतायो किनभने ब्रह्माले वैदिक शब्दबाट अर्थहरूलाई स्मरण गरेर रचना गर्छन्। यसकारणले नै अतएव मन्त्रकृतो वृणीते, मन्त्रकृतो मन्त्रकर्तालाई वर्ण गर्दछन् भन्यो। त मन्त्रकर्ता मन्त्रद्रष्टा ऋषिहरूलाई उनले रचना गर्छन्। कसरी भन्दा वैदिक शब्दबाट तिनीहरूलाई देखेर वर्ण गर्छन्। मन्त्रलाई उनीहरूले देखेर ऋषिहरूले अनि रचना गर्दछन् धेरै मन्त्रलाई त्यस्तै प्रकारले ती मन्त्र जो हुन् मन्त्रलाई रचना गर्नेलाई वृणीते वर्ण गर्दछन् भनेर जो बताइयो यो वैदिक शब्द हो। विश्वामित्रस्य सूक्तम भवति, यो सूक्त विश्वामित्रको हो भनेर वेदमा लेखेको छ। यसबाट यो शब्दलाई सुनेर विश्वामित्र कस्ता थिए तिनको आकृति तिनको स्मरण गरेर फेरि विश्वामित्रको रचना गर्ने। इति विश्वामित्रादीनां मन्त्रादि कृत्वैपि, उनीहरूले मन्त्रहरू बनाए भन्नुहुन्छ। त मन्त्र बनाए कृत भने त गर्ने हो उत्पन्न गर्ने। त मन्त्र बनाए पनि मन्त्रको नित्य त कसरी हुन्छ त अनित्य हुनुपर्ने। विश्वामित्रहरूलाई मन्त्रकृत बतायो मन्त्र गर्नेवाला। त मन्त्रकर्ता मन्त्र उत्पत्तिकर्ता भए तापनि मन्त्रादि मय वेदस्य नित्यत्व तिष्ठति, मन्त्रादिले युक्त भएको मन्त्र अर्थवाद और विधि मन्त्र अर्थवाद आदिले सबैले नै मन्त्रादिमय मन्त्र अर्थवाद और विधि इत्यादिले युक्त भएको मन्त्रादि युक्त भएको जो वेद हो त्यसको नित्यत्व तिष्ठति, नित्यत्व नै रहन्छ। उनीहरू मन्त्रकर्ता हुन् मन्त्रलाई उत्पन्न गर्छन् पनि वेदहरू नित्य रहन्छन्। कसरी भन्दा अनधित मन्त्रादि दर्शन सक्तान, अध्ययन गरेका मन्त्रहरू त अध्ययनबाट प्राप्त हुन्छ। जो मन्त्र अध्ययन गरिएका छैनन् पढिएका छैनन् तिनी मन्त्रहरूलाई पनि उनले तपोबलले आफ्नो प्रत्यक्ष गर्छन्, प्रत्यक्ष देख्दछन् र उनलाई फेरि रचना गर्छन्। अनधित मन्त्रादि दर्शन सक्तान, नपढेका मन्त्र आदिहरूलाई दर्शन प्रत्यक्ष गर्न समर्थ भएका शक्तिशाली भएका पूर्वपुत्र विश्वामित्र आदि पूर्व कल्पम भएका विश्वामित्र वशिष्ठ आदि गरेका जो मन्त्रकर्ता भनेर प्रसिद्ध छन् तिनीहरूलाई तत्त वैदिक शब्दै स्मृत्वा, तत्त वेदमा भएका जो शब्द हुन् ती देवताहरूका वाचक मन्त्रद्रष्टाहरूका वाचक शब्दहरूद्वारा शब्द सुनेर शब्दलाई पढेर अनि त्यो शब्दद्वारा अर्थको स्मरण गरेर तत्तदाकारान अपरान त्यसै आकार भएका अन्य
तत्शक्तियुक्ता मन्त्रादि फेरि उत्पन्न गर्न समर्थ भएका यस्ता प्रकारका विश्वामित्र वशिष्ठादिहरूलाई ब्रह्माले सृष्टि गर्दछन्। सृजते हे ब्रह्मा कब भन्दा नैमित्तिक प्रलयानन्तरम। नैमित्तिक प्रलय हुन्छ, नैमित्तिक प्रलयमा ब्रह्मा रहन्छन्। नैमित्तिक प्रलय हुन्छ ब्रह्माको जब दिन पुरा हुन्छ रात्रि आउँछ त्यसबेला नैमित्तिक प्रलय हुन्छ र ब्रह्मा सुत्छन्। त्यस पछाडि त्यस निमित्तले भएको दिन पुरा भएको निमित्तले सृष्टि हुन्छ। जब त्यस अवस्थामा त भूर्भुव स्व यी सब लीन हुन्छन् भनेको छ जलमा। त ब्रह्मा रहन्छन् त्यसबेला। ब्रह्मा रहेको हुनाले सुतेर उठेपछि फेरि वैदिक शब्दहरूबाट स्मरण गर्छन् उनीका आकारहरू त्यसरी रचना गर्छन्। यो त भयो नैमित्तिक प्रलयको अनन्तर। नैमित्तिक प्रलय हो ब्रह्मा जब सुतेर फेरि उठ्छन् त्यसको बादमा वैदिक तत्त्व जो वैदिक शब्द हो उनीहरूलाई पढेर उसबाट त्यो मन्त्रकर्ताहरूको आकारलाई स्मरण गरेर अन्य मन्त्र उत्पन्न गर्न शक्ति भएकाहरूलाई सृजना गर्दछन् ब्रह्माले। जब तेज अनधित्यैव तानेव मन्त्रादीन स्खलितान पठन्ति। ती जो मन्त्रकर्ता विश्वामित्रादि जो हुन् समर्थ उनले पढे छैनन्, नपढेर पनि तानेव मन्त्र अमन्त्रादीन जो पूर्वमा थिए तिनै मन्त्रादिहरू अस्खलितान कुनै अक्षर नमेटिएको, कुनै अक्षर यताउता नभएको उस्तै आकृतिको जस्ता प्रकारले ती मन्त्र थिए तिनको रचना थियो त्यस्तै प्रकारले अस्खलितान आकार अक्षर वर्ण अक्षर अनि सबै अस्खलित कति स्खलित नभएको यस्ता प्रकारका मन्त्रादिलाई उनीहरूले साक्षात् गरेर पढ्दछन् फेरि उनै मन्त्रलाई। अतस्तेषां इन्द्रादिकृत्वम मन्त्रादिकृत्वम वेदनित्यम छ। यस कारणले तेषां ती देवता और विश्वामित्रादिहरू मन्त्रकर्ता हुन् नि मन्त्रद्रष्टा। जो मन्त्रद्रष्टा हुन्छ उसैलाई हामीले सन्ध्यावन्दनादि कुनै कार्य गर्छौँ त्यस्ता गर्दा भन्छौँ यस मन्त्रको यो ऋषि भनेर। ऋषि भनेको मन्त्रद्रष्टा, त्यस मन्त्रका द्रष्टा उनी हुन्छन्। यस कारणले त्यो बताए जस्तै गायत्रीको भन्छ गायत्री विश्वामित्र ऋषि भनिन्छ। गायत्री छन्द त्यो विश्वामित्र ऋषि कसरी भए भन्दा यो मन्त्रका द्रष्टा भयो उनी ऋषयो मन्त्रद्रष्टा भनिन्छ। द्रष्टा भएको रहेछ बताइन्छ। त अत तेषां ती जो विश्वामित्र आदि ऋषिहरू हुन् उनीहरूको मन्त्रादि कृत्वम मन्त्रादि कर्तृत्व मन्त्रलाई गर्दछन् उनले बनाउँदछन् भनेर मन्त्रादि कर्तृत्व तथा वेद नित्यम त छ। उनीहरूले फेरि ती मन्त्रहरूलाई साक्षात्कार गरेर त्यस्तै प्रकारले जो पढ्दछन् त्यस्तै आकृतिका। तथापि वेदमा अनित्यत्व हुँदैन, वेदको नित्यत्व नै सिद्ध हुन्छ। अतएव च नित्यत्वम यतः वैदिका शब्दात अर्थान् स्मृत्वा वैदिक शब्दद्वारा प्रतिपादित तत्त्व अर्थलाई स्मरण गरेर उनीहरूले त्यस्तै प्रकारका त्यो ब्रह्माले त्यस्तै प्रकारको आकृतिहरूलाई रचना गर्दछन्। त मन्त्रादि कर्तृत्व र वेदको नित्यत्व दुईटै बन्दछ। यो त भयो नैमित्तिक प्रलयका बादमा। अब प्राकृतिक प्रलय भयो के गर्ने त? प्राकृतिक प्रलयमा त सबै नष्ट हुन्छन्। नैमित्तिक प्रलयमा त भूर्भुस मात्रै लय हुने भएको हुनाले र ब्रह्मा रहन्छन्। ब्रह्माले वेदको उसबाट आकृति स्मरण गरेर मन्त्रहरूबाट त्यस्तै प्रकारका रचना गर्छन्। यो बन्यो। ती मन्त्रद्रष्टाहरूले फेरि मन्त्रको उच्चारण गर्छ, त्यसलाई मन्त्रकर्ता पनि भनिन्छ। साक्षात्कार गरेर उनले जो प्रकट गरेका हुन्। यसरी वेदको नित्यत्व र ती ऋषिहरू मन्त्रकर्ता दुवै भन्दछन्। परन्तु प्राकृतमा के गर्ने त भन्दा प्राकृत प्रलय तु चतुर्मुखे वेदाख्य शब्दराशौ च विनष्टे कथम वेदस्य नित्यत्वम। नैमित्तिक प्रलयमा त्यो समाधान भयो।
अब प्राकृत प्रलयमा कसरी होला? प्राकृत प्रलयमा त कुनै रहँदैनन्। ब्रह्मा पनि, ब्रह्माको 100 वर्ष आयु पुरा भयो भने प्राकृत प्रलय हुन्छ। उनको आयु पुरा भएपछि सबै तत्त्व आफ्ना आफ्ना कारणमा लीन हुँदै हुँदै अन्तिममा सब परमात्मामा गएर लीन हुन्छन्। अक्षरम तमसि लिएते तमः परे देवे एकी भवति भनेर सबै परमात्मामा गएर एकाकार प्राप्त हुन्छ नाम रूपलाई छोडेर। त्यस पछाडि त छैनन्। वेद पनि नष्ट भए, चतुर्मुख पनि नष्ट भइसके, वेद नामक अक्षर राशि जति छन् ती पनि नष्ट भइसके। त फेरि वेदको नित्यत्व कसरी रह्यो? वेद त फेरि अर्को सृष्टि, प्राकृत प्रलय पछाडि जो सृष्टि हुन्छ त्यसमा नयाँ वेद उत्पन्न हुने भए र वेदलाई नित्य अपौरुषेय भनिन्छ। यो कसरी सिद्ध हुन्छ? इत्यत आह। यसको उत्तरमा अगाडि बताइँदैछ। र यसलाई व्याख्या गर्दा अलि समय लाग्नेछ। लाग्नु भएको हुनाले आज यसलाई यहाँ नै विश्राम गर्न चाहँदैछु। भोलि यसलाई व्याख्यापूर्वक राम्रोसितै जो उपस्थित छन् मन्त्रहरू यहाँ देखाइँदैछन् तिनको व्याख्यासहित यसको फेरि समाधान हुनेछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मावावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते ये उपनिषद धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति।